हेलो साथीहरु, यहाँ स्टुडेन्ट दैनिक च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुलाई म आज शिक्षक सेवा आयोगको लाइसेन्स परीक्षा र शिक्षक सेवा आयोग कहिले खुल्छ भनेर भर्खरै शिक्षक सेवा आयोगमा रिक्त रहेका पदपूर्तिहरु, शिक्षक सेवा आयोगमा जुन पदाधिकारीहरुको रिक्त रहेको थियो, अध्यक्ष, सदस्य र दुईवटा सदस्यहरुको, ती सबै मंगलबार बसेको मन्त्री परिषदको बैठकबाट यी पदहरु परिपूर्ति भइसकेको छ। र अब यसको लागि शिक्षक सेवा आयोग कहिले खुल्छ र लाइसेन्सका लागि के योग्यताहरू चाहिन्छ र शिक्षक सेवा दिनका लागि कुन विषय पढ्नुपर्छ, प्राविधिक तहका लागि कुन छ, निमाविका लागि कति चाहिन्छ र माध्यमिक तहका लागि कति योग्यता प्राप्त गरेको व्यक्तिले शिक्षक सेवा आयोग लाइसेन्समा परीक्षा दिन पाउँछ भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो र धेरै साथीहरूलाई जिज्ञासा रहेको छ। र यसको लागि मैले आजको यस भिडियो मार्फत तपाईहरुलाई जानकारी दिने कोसिस गर्नेछु। शिक्षक सेवा आयोगमा भर्खरै मंगलबारबाट जुन मन्त्री परिषदको बैठकबाट यहाँ 3 जना मधुप्रसाद रेग्मी अध्यक्ष हुनुभएको छ, दिल्लीराम रिमाल सदस्य र यसैगरी नन्दकुमारी महर्जन सदस्य रहनु भएको छ। र अब शिक्षक सेवा आयोगमा रिक्त रहेका पदहरू दरबन्दी भनेको चाहिँ तपाईको प्राविधिक 9500, निमाविक 2000 र माविक 1100 र अरु गरेर 3000 गरेर जम्मा 15000 शिक्षकको दरबन्दी रिक्त रहेको छ। र ती सम्पूर्ण जानकारीको लागि आज मैले हजुरहरुलाई हाम्रो यस YouTube च्यानल मार्फत सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। मैले अगाडि बनाएको यो अध्यापन अनुमति पत्रको भिडियो पनि तपाईले हेरिसक्नु भयो होला। यहाँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो र सकेसम्म यी कमेन्टहरुको रिप्लाई गर्ने प्रयास पनि गरेको थिए। र आजको यस भिडियो मार्फत पनि तपाईहरुले सम्पूर्ण कुराहरू दिने जानकारी गर्दछु। र यसै गरेर हाम्रो फेसबुक पेजमा चाहिँ शैक्षिक सूचना तथा समसामयिक जानकारी भन्ने फेसबुक पेजलाई लाइक गर्नुहोला र हाम्रो YouTube च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरेर आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण जानकारीहरू आजको यस भिडियो मार्फत क्लियर हुने जानकारी गराउन चाहन्छु। लागौं आजको यस भिडियो तर्फ। अब यो चाहिँ मैले धेरैवटा क्वेशनहरू विद्यार्थीहरूले सोध्ने गरेका प्रश्नहरूको संगालो गरेर एउटा PDF फर्मेटमा तपाईहरुमा यी क्वेशनहरूको एन्सर दिने प्रयास गरेको छु। शिक्षक सेवा आयोग के हो? यो शिक्षक सेवा आयोग भनेको सामुदायिक विद्यालयका शिक्षकहरूको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्न, शिक्षकका लागि आवश्यक पर्ने अध्यापन अनुमति पत्र प्रदान गर्न र शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा सरकारलाई सुझाव दिन र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले दिएको सुझाव अनुसार शिक्षा ऐन 2028 मा भएको 6औं संशोधनले 2056 सालमा राष्ट्रिय शिक्षक सेवा आयोगको गठन भएको थियो र त्यसपछि विक्रम 2058 साल माघ 25 गते शिक्षा ऐन 2028 मा भएको 7औं संशोधनद्वारा शिक्षक सेवा आयोग गठन भएको थियो। र अब चाहिँ अर्को प्रश्न चाहिँ तपाईको यहाँ राखेको छु मैले 2 नम्बरमा। तपाईले आफ्नो प्रश्नलाई यहाँनिर फोकस गर्नुहोला। अब अध्यापन अनुमति पत्र तथा शिक्षक नियुक्तिका लागि सिफारिस सम्बन्धी व्यवस्था के छ? यो अध्यापन आयोगले अध्यापन अनुमति पत्र दिने प्रयोजनका लागि लिखित परीक्षा सञ्चालन गर्नुपर्छ र त्यसका लागि प्राथमिक तहको छुट्टै, माध्यमिक तहको छुट्टै र निमाविक तहको छुट्टा-छुट्टै सञ्चालन गर्नुपर्ने हुन्छ। र यसको लिखित पूर्णाङ्क चाहिँ 100 को हुन्छ भने उत्तीर्णाङ्क पूर्णाङ्क चाहिँ 50 हुन्छ। तपाईले 50% 50 मार्क्स छ, 100 मा 50 ल्याउनु भयो भने पास हुन्छ, हैन भनेपछि तपाईले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्न। अब चाहिँ अध्यापन अनुमति पत्र लिनका लागि उम्मेदवार हुन नसक्ने कारणहरू के छन्? कस्ता व्यक्तिहरूले यो अध्यापन अनुमति पत्र पाउन सक्दैनन्? गैर नेपाली नागरिक, नेपालभन्दा बाहिरको नागरिक छ, 18 वर्ष उमेर पुगेको छैन अथवा मगज बिग्रेको छ। मगज बिग्रेको भनेको मेन्टालिटी उ मान्छे सही छैन भनेपछि र नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको नभएपछि भविष्यमा सरकारी नोकरी, शिक्षक सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको व्यक्ति र शैक्षिक योग्यता नभएको व्यक्तिले चाहिँ यो लाइसेन्स पाउन सक्दैन र तालिम नलिएको व्यक्तिले पनि यो लाइसेन्स प्राप्त गर्न सक्दैन। अब 4 नम्बर क्वेशनमा रहेको छ अध्यापन अनुमति पत्र वा शिक्षक सेवा पदका लागि शैक्षिक योग्यता तथा तालिम सम्बन्धी के व्यवस्था रहेको छ र कस्ता व्यक्तिहरूले चाहिँ शिक्षक सेवा पदमा सहभागी हुन पाउँछन्, त्यसमा दरखास्त फारम भर्न पाउँछन् भनेर। अध्यापन अनुमति पत्र शिक्षक सेवा पदका लागि लिने प्रत्येक तहका लागि फरक रहेको छ। यसै गरेर फर्स्टमा चाहिँ यो चाहिँ माध्यमिक तहका लागि मैले यहाँनिर क नम्बरमा राखेको छु। माध्यमिक तहका लागि चाहिँ स्नातक तह अथवा सोसरहको परीक्षा उत्तीर्ण गरेर शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको हुनुपर्छ। र माध्यमिक तहको लागि यो निम्न माध्यमिक तहको लागि भनेको तपाईको परिमितता प्रमाणपत्र तह 12 पास गरी
अथवा सो सरहको परीक्षा उत्तीर्ण गरेर शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको हुनुपर्छ। र प्राथमिकको लागि भने तपाईको माध्यमिक शिक्षा उत्तीर्ण वा सो सरहको परीक्षा उत्तीर्ण गरेर कम्तीमा 10 महिने वा सो सरहको तालिम लिएको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा 400 पूर्णाङ्कको शिक्षा विषयले उत्तीर्ण गरेको हुनुपर्ने रहेको छ। अब शिक्षक पदका लागि तपाईले दिने आयोगको परीक्षाका लागि कति योग्यता रहेको छ? माध्यमिक तहको शिक्षकको लागि भने तपाईको स्नातक तह अथवा सो सरहको परीक्षा उत्तीर्ण गरेर शिक्षा विषयमा 10 महिने तालिम लिएको हुनुपर्छ। यसैगरी सामाजिक अध्ययन विषयको हकमा भने स्नातक तह वा सो सरह उत्तीर्ण गरेर शिक्षा विषयमा 10 महिने तालिम प्राप्त गरेको उम्मेदवार बन्न सक्छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या वातावरण विषयमा भने स्वास्थ्य र जनसङ्ख्या शारीरिक तथा जनसङ्ख्या विषयमा स्नातक तह अथवा सो सरह उत्तीर्ण गरेर शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम प्राप्त गरेको हुनुपर्छ। कुनै व्यक्तिले शिक्षा संकायतर्फ स्नातक तह उत्तीर्ण गरेको भए यस परियोजनाका लागि तालिमको आवश्यकता पर्दैन। यो भनेको तपाईले कसैले अलरेडी नै शिक्षा संकाय भन्छु म, शिक्षा विषय होइन कि शिक्षा संकाय कुनै पनि एमएडको बीएडको छ, नेपाली अङ्ग्रेजी गणित शिक्षा संकायतर्फका जति पनि विषयहरू छन् ती विषय पढेको व्यक्तिले भनेपछि कुनै स्पेसियल त्यसको शिक्षा विषयको तालिम लिइराख्नु पर्दैन। र अन्य संकायबाट पढेका विद्यार्थीहरूले भनेपछि तपाईको लिनुपर्ने हुन्छ 1 वर्षीय बीएड प्राप्त गरेको हुनुपर्ने छ, पढेको हुनुपर्छ। त्यसैगरी निम्न माध्यमिकका लागि पनि त्यो सरहको योग्यता पास गरेर 10 महिने तालिम पुरा गरेको हुनुपर्छ र 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिएर प्रवीणता प्रमाणपत्र तह पास गरेको हुनुपर्छ। सामाजिक विषयका लागि भनेपछि शिक्षा विषयमा कम्तीमा 10 महिने प्राप्त गरेको उम्मेदवार बन्न सक्छ। शिक्षा शास्त्र संकायबाट प्रवीणता प्रमाणपत्र तह पास गरेको छ भनेपछि त्यो तालिमको आवश्यकता मानिने छैन, स्वतः चाहिँ तालिम प्राप्त गरेको व्यक्ति ठहरिनेछ। यो कुरा यहाँनिर राखिए। त्यसैगरी अब प्राविको लागि भनेपछि प्राविको लागि प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ र शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको हुनुपर्छ। यदि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा 400 पूर्णाङ्कको शिक्षा विषयको लिएको छ भने पनि त्यसलाई मानिन्छ। र थाई अध्यापन अनुमति पत्र प्राप्त गरेका महिला तथा अपाङ्ग व्यक्तिहरू तालिम नभए पनि चाहिँ त्यसमा स्पेसियली सहभागी हुन पाउँछन्। यो चाहिँ उनीहरूका लागि ग्राह्यताको विषय रहेको छ। अब क्वेसन यहाँनिर अर्को रहन सक्छ, यो क्वेसन पनि सोध्नु भएको थियो। शिक्षा शास्त्र संकाय पढेकाले फेरि 1 वर्ष बीएड पढ्नुपर्छ कि पर्दैन? त्यो चाहिँ शिक्षा शास्त्र संकाय पढेका विद्यार्थीहरूले त्यो पढ्नु पर्दैन, त्यसको लागि अलरेडी नै तालिम लिएको मानिन्छ। अब माविको लाइसेन्स भएकोले निमावि प्राविमा शिक्षक सेवा दिन पाउँछ कि पाउँदैन? त्यो चाहिँ अलरेडी नै पाउँछ, किनभने माथिल्लो तहको योग्यता छ भनेपछि तल्लो तहमा स्वतः जुनसुकै क्षेत्रमा पनि दिन पाउँछ। यो चाहिँ क्लियर हुनु होला। अर्को कुरा चाहिँ अब यहाँनिर प्रवीणता तहमा 200 पूर्णाङ्कको शिक्षा पढेकोले फेरि तालिम लिनुपर्छ कि पर्दैन भनेको छ। कुनै पनि व्यक्तिले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयले प्रवीणता प्रमाणपत्र तह 12 पास अथवा सुसरहको परीक्षा उत्तीर्ण गरेको भए तालिमको आवश्यक पर्दैन। र शिक्षा पढेकाले टिचिङ लाइसेन्स र शिक्षक सेवा आयोगको परीक्षा दिन पाउँछन् कि पाउँदैन भनेको यहाँनिर शिक्षा नपढेका व्यक्तिहरू पनि कोही हुनुहुन्छ, प्राविधिक जो साइन्स, अङ्ग्रेजी, गणित, लेखा, कम्प्युटर, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ विषय बाली विज्ञान पढेकाहरूले चाहिँ के रहेको छ? यो चाहिँ सबैको लागि इम्पोर्टेन्ट प्रश्न यहाँनिर रहेको छ। यो मैले क्लियर गर्न चाहे। यहाँनिर विज्ञान विषय, गणित विषय, अङ्ग्रेजी, लेखा, कम्प्युटर, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, पशुपालन, बाली विज्ञान विषयमा स्नातक तह गरेका व्यक्तिले सोखण्ड बमोजिमको तालिम नलिए पनि माध्यमिक तहको अध्यापन अनुमति पत्र र शिक्षक सेवा पदका लागि लिइने परीक्षामा उम्मेदवार दिन पाउँछन्। तर के हुन्छ भनेपछि त्यो उम्मेदवार त्योबाट पास भइसकेको व्यक्ति, जस्तै यो अनुमति पत्र प्राप्त नगरेर पनि शिक्षक सेवा अथवा लाइसेन्सको परीक्षामा चाहिँ दिन पायो, 1 वर्ष बीएड अध्ययन नगरेर पनि त्यसमा चाहिँ दिन पाउँछ। तर त्यो उम्मेदवार भइसकेको व्यक्तिले भनेपछि 5 वर्षभित्रमा शिक्षा विषयमा कम्तीमा 10 महिनाको तालिम चाहिँ अनिवार्य लिइसक्नुपर्छ। यदि यो नलिएको खण्डमा चाहिँ के हुन्छ भने त्यो व्यक्ति बढुवाका लागि उम्मेदवार हुन सक्दैन, किनभने त्यो चाहिँ नेसेसरी नै रहन्छ। तर अगाडि चाहिँ नपढेर पनि पढ्न पायो
यदि चाहिँ त्यो व्यक्ति जुन व्यक्तिले लाइसेन्स नलिकन अथवा 1 वर्षीय बिए नपढिकन 10 महिने शिक्षा तालिम नलिकन शिक्षक सेवामा पास भइहाल्यो भने ऊ शिक्षक सेवा पदको लागि उम्मेदवार ठहरिहाल्यो, भोलिको दिनमा जागिर पाइहाल्यो भनेपछि उसले 5 वर्षपछि चाहिँ त्यो नियुक्ति भएको 5 वर्षभित्रमा चाहिँ 10 महिने तालिम लिइसक्नुपर्छ। यो कुरा चाहिँ यहाँनिर मैले क्लियर कुरा राखेँ। अब शिक्षक सेवा पदमा उम्मेदवारका लागि कस्ता व्यक्तिले परीक्षा दिन पाउँदैनन्, कस्ता व्यक्तिहरू चाहिँ त्यो शिक्षक सेवा आयोगबाट लिइने परीक्षामा सहभागी हुन पाउँदैनन्। एउटा चाहिँ गैर नेपाली नागरिक, 18 वर्ष उमेर नपुगेको, 40 वर्ष उमेर पुरा भएको, मगज बिग्रेको, यो कुराहरू चाहिँ मैले माथि पनि राखेको छु। नैतिक पतनदेखि नै फौजदारीमा अदालतबाट कसुरदार ठहरिएको, भविष्यमा सरकारी नोकरी जागिरबाट त्यो व्यक्ति अयोग्य छ भनेर कानुनबाट तोकिएको व्यक्ति र अध्यापन अनुमति पत्र नलिएको व्यक्ति, त्यो चाहिँ मैले प्राविधिक विषय माथिका विषयभन्दा बाहेकका विषयहरूको कुरा गरिसकेँ। र अर्को चाहिँ यो तालिम नलिएको व्यक्ति भनौँ, यी कुरा चाहिँ मैले चाहिँ संविधानबाट लिएको हुनाले नियम 9 बमोजिम भनिएको छ। यी कुराहरू मैले आफै कुनै कुराहरू बनाएको छैन, यी चाहिँ संविधानमा जे लेखेको छ नीति नियम कानुनमा त्यही कुराहरू मैले जस्ताको तस्तै यहाँनिर तपाईँलाई बुझाउने प्रयास गरेको छु। अब शिक्षक सेवामा कतिवटा कोटा हुन्छन् भनेपछि यो चाहिँ अरूको जस्तै कोटा हुन्छन्। तपाईँको के हुन्छ भने टोटल 100% को विज्ञापन खुल्यो भनेपछि त्यसमा चाहिँ 45 र 55 भन्ने हुन्छ। अब तपाईँको 55% कोटा चाहिँ खुल्लामा राखिसकेपछि 45% जो हुन्छ त्यो 45% लाई समावेशीमा राख्छ। त्यो 45% लाई अब 45 इक्वल टु कति हुने भयो 100 गरेर त्योमा जति आउँछ नि त्यसको तपाईँको यो अरू कोटाहरूको पर्सेन्टेज छुट्याएको भनेको यो हो। महिलाको लागि 33% भनेको 45 लाई 100 मानेर 100 को अब 33% गर्दाखेरि कति आउँछ। त्यसै गरेर यो अरू कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। आदिवासी जनजाति, दलित, तराई मधेस बसोबास गर्ने, अपाङ्गको त्यस्तै, पिछडिएको क्षेत्रको कस्तै यस्तै छ। यो कुराहरू मैले चाहिँ यहाँनिर स्किप गरेँ किनभने भिडियो लामो हुने भएर, र यो चाहिँ तपाईँले स्क्रिनशट हानेर पनि हेर्न सक्नुहुन्छ। अब समावेशी पदमा दरखास्त बुझाउँदाखेरिका आधारहरू, समावेशी पद भनेका यी कदेखि 6 सम्मका समावेशीका पदहरू रहेका छन्। अब यिनीहरूका लागि चाहिँ प्रत्येकको आफ्नै नियम छ। तिनीहरूका लागि चाहिँ यो आदिवासी जनजातिका लागि भनेपछि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको जातिको हकमा चाहिँ योबाट सिफारिस भएको जातीय भनेर सिफारिस पत्र ल्याउनुपर्छ। तराई मधेसका लागि मधेसी आदिवासी जनजाति आयोग छ। त्यसै गरेर यो चाहिँ दलितका लागि राष्ट्रिय दलित आयोगबाट, अपाङ्गका लागि स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्ग हो भनेर प्रमाणित गराएर ल्याउनुपर्छ। तर यहाँनिर अर्को कुरा यहाँनिर इम्पोर्टेन्ट रहेको छ, पिछडिएको क्षेत्रका लागि भन्ने कुराहरू अलि सबै विद्यार्थीहरूलाई कन्फ्युज हुन सक्छ। पिछडिएको क्षेत्रका लागि जुन जिल्लाहरू छुट्याएका छन् अछाम, बाजुरा, बझाङ, हुम्ला, कालीकोट, मुगु र अरू गरेर 7वटा जिल्लाहरू रहेका छन्। यसका लागि तपाईँले जिल्ला थाहा छँदै होला। यसका लागि पिछडिएको क्षेत्र भनेको कस्तो हो भनेपछि कुनै व्यक्ति पिछडिएको क्षेत्रमा जन्म्यो तर त्यो व्यक्ति चाहिँ बसाइसराई गरेर अन्तै गइसक्यो, अर्को जिल्लामा गइसक्यो भनेपछि त्यो व्यक्तिले पाउँदैन। तर यो चाहिँ 3 महिनासम्म के भनेको छ भने विज्ञापन भएको जिल्लामा थायी बसोबास गरी उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाबाट दरखास्त दिँदाका बखतसम्म, त्यो दरखास्त दिँदाका बखतसम्म चाहिँ सोही स्थानमा थायी बसोबास भएको भनी प्रमाणित गरेको आधार चाहिन्छ। यदि कुनै व्यक्ति 3 महिना अगाडि नै त्यो बसाइसराई गरेर आइसक्यो, त्यो व्यक्ति चाहिँ अर्को जिल्लामा ट्रान्सफर भइसक्यो भने त्यो व्यक्तिले चाहिँ पाउँदैन। त्यहीँको थायी बासिन्दा 3 महिना अगाडिसम्म त्यही छ भनेपछि त्यो व्यक्तिले चाहिँ पाउँछ। अब अर्को प्रश्न यहाँनिर राखिएको छ, बिए इङ्ग्लिस र इकोनोमिक्स पढेकाले पाउँछ कि पाउँदैन लाइसेन्समा दिन। यो भनेको बिए इङ्ग्लिस भए माविको लाइसेन्स दिन पाउनुहुन्छ र पास भए आयोग पनि माविमा दिन पाउनुहुन्छ। तर 1 इयर बिएड गर्नैपर्छ भन्ने चाहिँ अहिले छैन। 1 इयर बिएड नगर्दा नि निमावि र पराविको आयोग दिन पाउनु हुँदैन। परायस र बिनीको पनि दिन पाउँदैन। तर माविको चाहिँ आयोग पास भए थायी पनि हुनुहुन्छ, तर थायी भएको 5 वर्षसम्म चाहिँ 1 इयर बिएड नगरे बढुवाका लागि सिफारिस हुँदैन। माविको आयोग पास गरेर थायी पनि हुन सक्यो तर चाहिँ पछि बढुवाका लागि भने सिफारिस हुँदैन त्यस्तो व्यक्ति। अब अर्को चाहिँ यी सबै कुराहरू मैले भनिसकेपछि अब शिक्षक सेवा आयोगका लागि चाहिने पाठ्यक्रम र अध्यापन अनुमति पत्रका लागि चाहिने पाठ्यक्रम कहाँबाट
कसरी प्राप्त गर्ने, यो कुराहरू चाहिँ मेन रहेको छ। यसका लागि चाहिँ मैले पनि यो भिडियोमा ल्याएका सबै कुराहरू यहाँ राखिएको छु। यसका लागि तपाईले चाहिँ आफ्नो मोबाइलको ब्राउजरमा गएर tsc.gov.np शिक्षक सेवा आयोग भनेर गुगलमा सर्च गर्नुहोला, मोबाइलमा पनि देखाउँछ। यहाँनिर राखिएको छ डाउनलोड भनेर, यी डाउनलोडमा गएर तपाईहरुले यहाँनिर राखिएका सबै सूचनाहरू र यहाँनिर राखिएका यी विज्ञापनका पाठ्यक्रमहरू सबै यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँनिर 1000 गर्नुहोला, 1000 गरिसकेपछि यहाँनिर यति सिरियल नम्बरका छन् कि 1500-1600 वटा पेजमा राखिएका छन्। यहाँनिर तपाईले यो नतिजा फाइल भनेपछि नतिजा हो, यो पाठ्यक्रम नमुना प्रश्नपत्र भनेर राखिएको छ। यसका लागि चाहिँ यहाँनिर पाठ्यक्रम नमुना प्रश्नपत्र जुन विषयको चाहिन्छ यहाँनिर त्यही राखेको। निम्न माध्यमिक तह अंग्रेजी विषयको पाठ्यक्रम भनेर यहाँनिर डाउनलोडको चिन्ह छ, यहीँबाट सबै कुराहरू ल्याउन सक्नुहुन्छ। र अब यति भइसकेपछि अब विज्ञापन कहिले खुल्छ भन्ने कुराहरू सबै विद्यार्थीकोमा मेन चासोको विषय रहेको छ। धेरै समयपछि शिक्षक सेवा आयोग नखुलेको पनि लगभग 5-7 वर्षभन्दा बढी नै भइसक्यो। त्यसकारणले धेरै विद्यार्थीहरूको पहिला लाइसेन्स भएका र अहिले पास आउट भएका विद्यार्थीहरूलाई पनि चासोको विषय रहेको छ र शिक्षक सेवा आयोगबाट थायी पदपूर्ति नहुँदाखेरि विद्यालयमा पठन पाठनको समस्या पनि रहेकै छ। अब लाइसेन्सको परीक्षा 75-76 मा पनि भएको र त्यसपछि थायी शिक्षकको विज्ञापन नभएको हुनाले शिक्षक सेवा आयोगले पहिला थायी शिक्षकको लागि विज्ञापन खोल्ने र त्यस लगत्तै चाहिँ लाइसेन्सको परीक्षा खोल्ने भन्ने निष्कर्षमा पुगेको छ। र अब यसअघि यो अध्यक्ष मधु रेग्मीले भनेपछि पहिला लाइसेन्स खोलाउने भन्ने निर्णय गरेको थियो, तर चाहिँ अहिले त्यो क्यान्सल गरेर पहिला नै लाइसेन्स लिइसकेको हुनाले धेरै विद्यार्थीहरू चाहिँ पहिला नै लाइसेन्स लिएर वञ्चित भइसकेका छन्। त्यसपछि अझ थप भार नगर्नका लागि पहिला चाहिँ लाइसेन्स भन्दा पनि शिक्षक सेवा आयोग खुल्छ, तर कहिले खुल्छ के खुल्छ भन्ने कुराहरू आधिकारिक सूचना नआएसम्म मैले चाहिँ यहाँनिर बोल्न चाहिन्न। तर चाँडै नै खुल्छ, लगभग दशैं पछि अथवा दशैंभन्दा अगाडि नै खुल्ने चान्सेस बढी नै छ। यसका लागि चाहिँ शिक्षक सेवा आयोगबाट चाहिँ एउटा कार्यतालिका बनाउनुपर्छ। त्यो कार्यतालिकामा बसेर सबै अध्यक्ष सदस्यहरूको एउटा कमिटी बन्छ। त्यो कमिटी बनिसकेपछि त्यो वार्षिक कार्यतालिका तयार भइसकेपछि मात्र शिक्षक सेवा आयोगको विज्ञापन खुल्छ। तर दरखास्त कति रिक्त रहेका छन् ती पदहरू चाहिँ अलरेडी नै भइसकेका छन्। करिब 15,000 जना शिक्षकहरूको चाहिँ आवश्यकता रहेको छ। र यति कुराहरू मैले लाइसेन्सका बारेमा हरेक कुराहरू तपाईलाई जिज्ञासा मेटाउने कोसिस गरे। अब चाहिँ तपाईले कन्फ्युज नभएर माथिका यी कुराहरू मैले यहाँ राखिएको छु र यदि यी कुराहरूमा पनि बुझ्न सकिएन, यदि केही क्वेशन छन् भने तल कमेन्ट बक्समा राख्नुहोला, अवश्य नै रिप्लाईको एन्सर दिनेछु। र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र आगामी दिनमा यस्तै नयाँ भिडियोहरू हेर्नको लागि भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर